हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यहाँ जो अर्जुन हुनुहुन्थ्यो, अर्जुन द्वारिकाधीशलाई पुर्याउनका लागि द्वारका जानुभएको थियो, तर आउन बिर्सिनुभयो। 7 महिना बितिसक्यो। यता युधिष्ठिर महाराजलाई विभिन्न अपशगुनहरू देखिराखिएको थियो। त्यही समयमा अर्जुनजी टुप्लुक्क आइपुग्नुभयो। त महाराज जो युधिष्ठिर हुनुहुन्थ्यो, युधिष्ठिरले कयौं प्रश्न गर्नुभयो। यहाँ प्यारा भक्त भागवतहरू, अर्जुन एकदम निन्याउरो अनुहार लगाएर उभिनु भएको छ। त धर्मराज अर्जुनसँग सोध्नुहुन्छ, तिम्रो आत्मस्वरूप भगवान श्री कृष्ण त कुशल हुनुहुन्छ? उहाँ के द्वारिकामै हुनुहुन्छ अथवा हुनुहुन्न? के छ? यस्ता प्रकारले धेरै प्रश्नहरू सोध्नु भएको छ। ती प्रश्नको बारेमा हिजै हामीले श्रवण गरिसकेका छौँ। अब यस्ता प्रकारले अगाडि गएर जो युधिष्ठिरजीले प्रश्न गरेपछि अर्जुनले भन्नुहुन्छ, वञ्चितो हम महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनम महत। दाजु, हाम्रा प्यारा प्रभु को सान्निध्यबाट हामी अब वञ्चित भएका छौं। एक प्रश्न, यहाँ प्रश्नको उत्तर दिन लाग्नुभयो अर्जुनले। के भनौं दाजु, मेरा प्रभुले मेरो त्याग गर्नुभयो। जसले लाक्ष्य गृहबाट हामीलाई बचाउनु भएको थियो, उहाँ अब स्वधाम जानुभएको छ। प्रभुले मलाई अन्त्यकालमा साथ लानु भएन। अन्त्यको समयमा मलाई छोडेर जानुभयो प्रभुले। उहाँले मलाई भन्नुभयो, तिमी मसँग आएकै थिएनौ भने म तिमीलाई आफ्ना साथ कसरी लान सक्छु? तिमी फाल्टै आयौ, म फाल्टै आएँ। मैले तिमीलाई जो गीता शास्त्रको ज्ञान दिएको छु त्यसैले तिम्रो रक्षा गर्नेछ। त्यसका बारेमा चिन्तन मनन गर। यसरी मलाई उनी ईश्वरले भन्नुभयो। दाजु, आजसम्म म कहिले हारेको थिइनँ। हारेको थाहा छ त आजसम्म म थिएन। तर कृष्ण विरहले व्याकुल भएर आज द्वारिकाबाट फर्कदा बाटामा काबाहरूले मलाई लुटे, भिल्लहरूले मलाई लुटे। ममा जो शक्ति थियो त्यो मेरो होइन रहेछ। आज मलाई ज्ञान भयो, द्वारिकाधीशकै यो शक्ति रहेछ। आज उहाँ गइसकेपछि मेरो यो धनुषको शक्ति पनि हरायो। उहाँ गएपछि त्यो शक्ति पनि गयो। मलाई प्रभुका ती अनन्त उपकारहरूको सम्झना भइरहेको छ। ओहो, लाक्ष्य गृह दहन आदि कयौं संकट अवस्थामा उहाँले हाम्रो रक्षा गर्नुभएको थियो। कृष्ण कृपालाई सम्झिँदै अर्जुन विरहमा रोइरहनु भएको छ। प्यारा भक्त भागवतहरू, धर्मराजसँग अर्जुनले भनिराख्नु भएको छ, द्रुपद राजाको राजसभामा मैले जो मत्स्य भेद गरेको थिएँ त्यो भगवानका शक्तिको बलमै गरेको थिएँ। आज मलाई आएर त्यो ज्ञान भइरहेको छ। कयौं महाराजले मत्स्य भेदन गर्न सकेनन् त्यो समयमा। मैले पनि कहाँ सक्ने रहेछु र उहाँको बल थिएन, उहाँको इच्छा थिएन भने। त कर्णले सोचे त्यो समयमा म मत्स्य भेद गर्छु,
कृष्णले सोच्नुभयो त्यो समयमा कर्णले मत्स्यवेद गरे भने द्रौपदी कर्णसँगै जानेछिन्। कर्णले यो योजना बनाएको थियो नि त, होइन दाजु? म कर्णभेद जसरी पनि गर्छु भनेर योजना बनाएको थियो। भगवान् श्रीकृष्णले द्रौपदीसँग यिनको विवाह हुन्छ भनेर जानिसकेपछि यस्तो विचार गरेर श्रीकृष्णले सभामा कर्णको अपमान गराउनु भयो। त्यो समयमा कृष्णले एउटी नोकर्नीलाई द्रौपदी कहाँ पठाउनु भयो। त्यो समयमा द्रौपदीले छोटो जातका कर्णसँग विवाह गर्न अस्वीकार गरिदिन्। त्यो समयमा यिनी चाहिँ यस्ता हुन्, यिनी यस्ता हुन्, तुच्छ भनेर सुत भनेर हेला गरिदिन्। ल हेर्नुहोस्, अर्जुन भन्दछन् त्यो दिन ममा साहसै थिएन, तर भगवानको कृपा दृष्टि भएकाले ममा शक्ति सञ्चार भयो। मलाई आँटै थिएन कि कर्णले पक्कै पनि मत्स्यभेदन गर्नेछन्, म हार्नेछु भन्ने मलाई लागेको थियो, तर कर्णले हारे त्यो समयमा। ल हेर्नुहोस् है, भगवानको इच्छा भयो भने, अलिकति भगवानको बल भयो भने आफूभन्दा अगाडि बढिरहेको व्यक्ति पछाडि पर्छ, आफू अगाडि गइन्छ। ल हेर्नुहोस्, यसरी यहाँनिर बताइएको छ। लाक्षा गृहको आगामा पाण्डव मरिसके भन्ने खबर फैलाएपछि दुर्योधनले उनीहरूको श्राद्ध पनि गराएका थिए, होइन र? श्राद्ध गराए। संसारमा मनरूपी मत्स्य घुम्दछ फिर्दछ, त्यसलाई विवेकरूपी बाणले मार्नु पर्दछ। यो कथाको मुख्य लक्ष्य यही हो। जसलाई द्रौपदी हात पर्सिन् त्यसको सारथी भगवान नै हुनुपर्छ। द्रौपदी कृष्ण भक्तिको नाम हो, यसरी बुझ्नु पर्यो। मनलाई नमारेसम्म कृष्ण भक्ति प्राप्त हुन्छ? न, हुन सक्दैन। मनलाई जो प्रिय छ त्यो नगर। मनको इच्छाको वश भएनौ भने बिस्तारै त्यो मन अङ्कुशमा पर्दै जान्छ। मनले भने जस्तो गर्न थालियो भने त मनमानी हुन्छ, जे के हुन्छ हुन्छ। आजसम्म मोजमा, आनन्द प्रमोदमा, भोगमा, पापमा कति खर्च भयो समय, त्यसको हिसाब कसैले राख्छ? राख्दैन। ब्राह्मणलाई यदि केही दिएको छ भने त्यसको सम्झना भने व्यक्तिले गरिरहन्छ। केही दान दिएको छ भने ओहो मैले त यति दान दिएँ भनेर सम्झिन्छ, तर फजुलमा आफूले खर्च कति गरियो होला समय समयमा त्यो सम्झिन्छ व्यक्तिले? न, कहिले सम्झिँदैन। हामीहरू के गर्न सक्छौँ? 1000 रुपैयाँ दान दिएको छ भने सम्झिरहन्छौँ। अन्त्यकालमा मेरी छोरीको के हुने होला, मेरो छोरोको के हुने होला, मेरा भान्जाको के हुने होला, मेरो भान्जीको के हुने होला, यस्तै चिन्ता गर्दा गर्दै आफ्नो समय जान्छ। तर तिमी आफ्नो के हुन्छ भन्ने बारेमा सोच्दैनौ। सन्तहरूले यसो भन्नुहुन्छ, ए मनुष्य हो, के गर, आफ्नो के हुन्छ त्यसको बारेमा सोच न। त्यसको के होला, उसको के होला, के गर्छौ तिमीले? जसमाथि भगवानको कृपा दृष्टि हुन्छ त्यसले नै यस मन मत्स्यलाई मार्न सक्दछ। भगवानको कृपा दृष्टि नभएसम्म यो मन मर्नेवाला छैन। प्रभुको कृपा दृष्टि भयो भने जीवले मनलाई बसमा गर्न सक्छ। प्रभुको प्रार्थना नगर्नाले मनले मानिसलाई अधोगतिको खाल्डोमा फ्याँकिदिन्छ। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अर्जुनलाई कृष्णको कति उपकार सम्झना रहेछ। ल हेर्नुहोस् त, उहाँले मलाई गीताको उपदेश दिनुभएको थियो। दाजु बुझ्नुभयो? एकपटक भगवानले मलाई केही माग्न भन्नुभएको थियो नि। मलाई बडा बडा ऋषि र महात्मा जन्म मरणको चक्करबाट मुक्ति पाउने इच्छाले जसको ध्यान गर्दछन् उनीसँग मैले युद्धमा जित मिलोस् भनेर मागेँ। त्यो समयमा अफसोस मलाई माग्न नै आएन। त्यो समयमा मैले यो माग्नु हुन्थेन कि क्या हो? किरात वधका समयमा मैले शङ्करसँग युद्ध गर्न सकेँ, त्यो पनि कृष्णको नै प्रतापले हो, भगवान श्रीकृष्णकै प्रतापले हो। दाजु बुझ्नुहोस् यो कुरा। द्रौपदीसँग पनि कतिको स्नेह थियो। द्रौपदीको कपाल तानेर दुष्टजनले उनलाई सभामा घिच्याएर ल्याए। आँखाभरि आँसु पारेर द्रौपदी कृष्णको चरणमा घोप्टिन पुगिन्। त्यो समयमा उनले सभामै यस अपमानको बदला लिनेछु भनेर प्रतिज्ञा गरेकी थिइन्। कृष्णले ती दुष्टहरूको यस्तो दशा गरिदिनु भयो कि तिनका पत्नीहरूले विधवा भनेर आफ्नो केश त्यसै छाड्नु पर्यो। ल हेर्नुहोस् है, त द्रौपदीको केश फुकाएका थिए दुष्टजनहरूले नि, केश तानेका थिए। भगवान श्रीकृष्णले बुझ्नुभयो, ओहो मेरो भक्तमाथि यति ठुलो अपमान, आज केश तानेर भुत्ल्याइदियो होइन मेरा भक्तलाई। केश छाड्ने तिमीहरूले बनायो, केश छाडिदियो होइन। अब भोलिका दिनमा तिम्री पत्नीहरूले केश छाडेर बस्नुपर्नेछ। भगवानले यो सोच्नुभयो र पुर्याइ पनि दिनुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत। त्यसैले
अरूलाई अन्याय गर्नु हुँदैन, अरूको अपमान गर्नु हुँदैन, यस्तो हो भनेर सम्झाउनु पर्दछ। सम्झाउँदा सम्झाउँदै पनि मान्दैन भने ल ठिक छ छोडिदिनु पर्दछ। दाजु, हाम्रो नाश गर्नका निम्ति कपट गरेर दुर्योधनले दुर्वासालाई पठाएको घटना सम्झना गर्नुहोस् त। त्यो कति कष्टदायक समय थियो हाम्रो लागि। अलिकति मात्रै पनि हामी चुकेको भए हामी श्रापित बन्थ्यौँ, घोर नरकमा हामी जानु पर्थ्यो कि अथवा त्यतिखेर हामी के बन्नु पर्थ्यो? त्यसबाट पनि भगवानले बचाउनु भयो। त्यो बेला सागको एउटै त्यान्द्राले अक्षय पात्र भरेर कृष्णले हामीलाई त्यस सङ्कटबाट बचाउनु भएको थियो। योभन्दा ठुलो उपकार के हुन सक्छ? दुर्योधनले 4 महिनासम्म दुर्वासालाई आफू कहाँ भोजन गराए। उनी प्रसन्न भए। उनले दुर्योधनलाई वर माग भनेका थिए नि त त्यो समयमा। त दुर्योधनले सोचे त्यो समयमा दुर्वासाको श्रापबाट पाण्डवहरूको नाश गर्ने यो धेरै ठुलो अवसर हो, राम्रो अवसर हो। अब यही अवसरमा वरदान माग्नु पर्दछ। हिजो यी ऋषिको एकादशीको व्रत थियो। त्यसो त सूर्यदेवको अक्षय पात्र पाण्डवहरूसँग छ, तर द्रौपदीले भोजन गरिसकेपछि त्यहाँ पुग्नु होला। द्रौपदीबाट भोजन नपाएपछि क्रोधित हुनु होला र पाण्डवहरूलाई श्राप दिनु होला, जसबाट पाण्डवहरूको दुर्गति हुनेछ। दुर्योधनले यही वरदान मागेको थियो। दुर्योधनले यस्तो कुविचार गरेर दुर्वासासँग बिन्ती गरे त्यो समयमा, तपाईँ आफ्ना 10,000 शिष्यहरू लिएर युधिष्ठिरको आतिथ्य सत्कार गर्नुहोस्। आफ्नो मनमा चाहिँ यही भनेका थिए कि द्रौपदीको चाहिँ भोजन पात्रबाट भोजन निक्लिने छैन। द्रौपदीले भोजन गरिसकेपछि त्यसैले त्यहाँ जानु होला, यसो यसो गर्नु होला भनेर पहिले मनमा चितायो दुर्योधनले। त्यस पछाडि मुखले भन्यो, हे गुरुदेव, अब मलाई वरदान दिन चाहनुहुन्छ भने तपाईँले मलाई जुन यो सौभाग्य दिनुभयो नि भोजन गरेर, यो सौभाग्य मेरा दाजु युधिष्ठिरलाई पनि दिनुहोस्, गएर आतिथ्य सत्कार गर्नुहोस्। किनभने हाम्रा कुटुम्बका उनी नै गुरुजन हुन्। युधिष्ठिर, द्रौपदी बिचारी भोकै नपरुन्। त्यसैले पाण्डवहरूले भोजन गरिसकेपछि नै त्यहाँ तपाईँ जानुहोला। तपाईँ त्यहाँ अगाडि नै जानुभयो भने त उनीहरूले केही खान पाउँदैनन्। त्यसैले बिचारा पाण्डवहरू उनीहरू पनि भोकले नमरुन् न। अनि तपाईँ भोजन गरिसकेपछि त्यहाँ जानुहोस् र भोजनका लागि हजुरले याचना गर्नुहोस्, मलाई यही वरदान दिनुहोस्। ल हेर्नुहोस् है, दुर्योधनले कस्तो आइडिया लगायो। सन्तको सेवा सद्भावले गरियो भने त फलीभूत होला, तर दुर्भावले गरेका खण्डमा के हुन्छ? सन्तको सेवा सफल हुँदैन, हानि पनि हुन सक्दछ। 4 महिनासम्म दुर्वासालाई आफू कहाँ भोजन गराएर दुर्योधनले पाण्डवहरूको सर्वनाशको इच्छा गर्यो। ल हेर्नुहोस्, त्यो 4 महिनासम्मको पुण्य उसले कति कमाएको थियो होला, तर यो इच्छा गर्न साथ त्यो पुण्य खरानी भयो। भक्तवत्सल भगवानको। ल हेर्नुहोस् है, हामीले पनि आजसम्म कति धर्म कर्म गरियो होला, राम्रो राम्रो काम गरियो होला, त्यो सबै पुण्य एकै क्षणमा नाश पनि हुन्छ, सकिन्छ पनि। त्यो कुरा बुझिराख्नु होला। त्यसै कारणले गर्दा अरूको अहित चिताउनु हुँदैन। ल हेर्नुहोस्, पाण्डवहरूको सर्वनाशको इच्छा गर्यो नि त दुर्योधनले। यस दुर्भावनाका कारण उसको आफ्नै हानि भयो नि। अन्तिममा गएर हानि भयो कि भएन? नत्र भने सन्तलाई भोजन दान गर्नाले पुण्य पाइन्थ्यो नि, होइन र? दुर्योधनले सन्तको सेवा पनि गर्यो, तर कसैको सर्वनाशका हेतुले उसले सेवा गरेका कारणले गर्दा उसलाई पुण्य मिलेन, ऊ आफै नाश हुनु पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। यो प्रसङ्गबाट हामीले बुझ्नु पर्दछ कि अरूको अहितका लागि हामीले कुनै पनि यज्ञ गर्छौँ, कुनै पनि पूजाआजा गर्छौँ, तन्त्र मन्त्र यन्त्र जन्त्र गर्छौँ भने अन्तिममा हानि आफ्नै हुन्छ। दुर्योधनको बिन्ती अनुसार दुर्वासा 10,000 शिष्यहरूका साथमा अब पाण्डवहरूका आँगनमा पुगे। ल हेर्नुहोस्, दुर्वासाले युधिष्ठिरलाई भने गएर, राजन, हिजो एकादशीको व्रत थियो। आज हामीलाई बडा भोक लागिरहेको छ। तिम्रा घरमा हामी भोजन गर्ने इच्छाले आएका छौँ। युधिष्ठिरलाई यसरी गएर दुर्वासाले भन्नु। त सूर्यनारायणद्वारा पाएको अक्षय पात्रबाट पाण्डव मध्याह्न कालमा आएका ब्राह्मणहरूको भोजन गराउँथे। अक्षय पात्रले सङ्कल्पअनुसार भोजन दिने गर्थ्यो। पाण्डव त यस्ता भक्त छन् कि विपदावस्थामा पनि ईश्वरको कृपाको अनुभव गर्दथे। ल हेर्नुहोस्, आफूलाई सङ्कट परेको छ, आफूलाई कष्ट परेको छ, त्यो समयमा पनि ओहो ईश्वरले त यति पो दिनुभयो, भगवान्ले यति दिनुभयो, यसरी आस्था राख्थे। यसरी आस्था राख्ने व्यक्ति कहिले पनि पतित हुनु पर्दैन। त्यति बेला द्रौपदीले भोजन गरिसकेकी थिइन्। जुन बेला दुर्वासाजी त्यहाँ पुग्नु भएको थियो आफ्ना शिष्यहरूका साथ, अक्षय पात्रबाट केही पनि पाइने सम्भावना थिएन। तैपनि युधिष्ठिरले दुर्वासालाई भन्नुभयो, बडो कृपा भयो हजुर, बडो कृपा भयो हामी उपर। तपाईँले हाम्रो आँगन पवित्र गराइदिनु भयो।
तपाईहरू गंगा स्नान गर्नुहोस्, पहिले यतिकैमा भोजन तयार हुनेछ। धर्मराजको धैर्य हेर, ल हेर्नुहोस्, अब हुन्छ हुँदैन के हुन्छ त्यो थाहा छैन, थपको वचन दिनु। घरमा अन्नको एक दाना छैन, तैपनि उनले 10,000 ब्राह्मणहरूलाई भोजनको निम्ता दिनुभएको छ। ल हेर्नुहोस् है, आज यस्तो अवस्था भएको छ। अब के हुन्छ त? युधिष्ठिरलाई विश्वास छ आजसम्म कहिल्यै आफ्ना धर्मको उपेक्षा गरेको छैन, त्यसकारण धर्मस्वरूप प्रभुले मेरो रक्षा अवश्य गर्नुहुनेछ, अवश्य गर्नुहुनेछ। भीम, अर्जुन, द्रौपदी आदि यिनीहरूलाई भोजन कसरी गराउने भनेर चिन्ता गरिरहेका छन्। त्यो समयमा ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब युधिष्ठिरजीले त गरेर सुनाउनु भयो, मैले यसरी यसरी यस्तो प्रकारको चाहिँ वचन दिएको छु भनेर। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यसरी सुनाइसकेपछि सबै के छन्? चिन्तामा छन्। त प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले अब यहाँ सबैलाई चिन्ता परिराखेको छ। ल हेर्नुहोस्, तर धर्मराजको धैर्य हेर्नुहोस् त, सबैलाई चिन्ता परिराखेको छ नि त। अब के गर्ने होला, कसरी भोजन गराउने होला? प्यारा भक्त भागवतहरू, द्रौपदी पनि सोचिराख्नु भएको छ। द्रौपदीले ल हेर्नुहोस्, अब अक्षय पात्र पनि काम आउन सक्दैन, किनभने मैले भोजन गरिसकेको छु। अब कसरी भोजन गराउने ऋषिहरूलाई? भोजन नपाएपछि रिसाएर दुर्वासाले श्राप दिनुहुनेछ होला, मेरा पाण्डवहरूको सत्यानाश हुनेछ। ल हेर्नुहोस्, सबैभन्दा बढी घरमा चिन्ता कसलाई हुन्छ? घरकी गृहलक्ष्मीलाई हुन्छ नि। आज द्रौपदीजीलाई त्यही भइरहेको छ। पतिको धर्म नष्ट नहोस् भनेर पत्नीले कति ठुलो त्याग गरेकी हुन्छन् घर। ल हेर्नुहोस्, आज त्यही चिन्ता द्रौपदीलाई परेको छ। द्रौपदी दुःखले थर्कमान भइराख्नु भएको छ। द्रौपदी द्वारिकाधीशसँग यो समयमा प्रार्थना गर्न लाग्नुभयो। यता दुर्वासा ऋषि आफ्ना शिष्यहरूका साथमा स्नान गर्नका लागि जानुभएको छ। अब फर्केर आउने बित्तिकै त भोजन छैन भने त कसरी समस्या हुने भयो त। अब के गर्ने? द्वारिकाधीशसँग प्रार्थना गर्न लाग्नुभयो, नाथ मेरो लाज बचाइदिनुहोस्, होइन भने जगतले तपाईँको पनि खिसी गर्नेछन्। द्रौपदीले आर्तनाद गरिन् यो समयमा। जुन प्रकारले आजसम्म तपाईँले मेरो सहायता गरेर लाज बचाउनु भयो, उसै किसिमले आज पनि मेरो लाज बचाइदिनुहोस् प्रभु। आज मैले यी 10,000 सन्तहरूलाई भोजन दिन सकिनँ भने दुर्वासाले मलाई श्राप दिनेछन्, हाम्रो सर्वनाश हुनेछ। हे प्रभु, लौना रक्षा गरिदिनुहोस्। जीवले आत्तीय र प्रभुलाई प्रेमपूर्वक नपुकारेसम्म केही पनि हुनेवाला छैन। जीवले सङ्कट अवस्थामा प्रभुलाई पुकार्दछ, होइन र? जब दुःख परो, जब कष्ट परो, जब सङ्कट परो, त्यो समयमा मात्र हामीले पुकार्दछौँ। तर त्यो समयमा मात्र हामीले पुकार्ने होइन, हामीले त सधैँभरि भगवानको सेवा आराधना गर्नुपर्दछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, द्रौपदीजीले त जतिखेरै द्वारिकाधीशको स्मरण गर्नुहुन्थ्यो, आज समस्या भएर तुरन्त गरिहाल्नु होला। हेर्नुहोस्, द्रौपदीले दुःखले कातर भएर आत्तिएर प्रभुलाई पुकार्नु हो। परमात्माले द्रौपदीको आर्तवाणी सुन्नुभयो। हेर्नुहोस् है, सच्चा मनले हृदयले सफा तरिकाले पुकारिन्छ भने भगवानले सुन्नुहुन्छ र सहायता गर्न पनि आउनुभयो। यसको अर्थ हो भक्तले सच्चा हृदयले कीर्तन गरे भने भगवानको सिंहासन पनि हल्लिन्छ। ल हेर्नुहोस्, यसरी बताइएको छ। भगवान हिँड्ने तयारी गर्न थाल्नुभयो भएको थियो। त्यो समयमा रुक्मिणी थालमा मेवा लिएर, ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यता द्रौपदीले पुकार्नु भएको छ। भगवानले थाहा पाउनुभयो, तुरन्त हिँड्न लाग्नु भएको थियो। रुक्मिणीले हतार हतार मेवा लिएर आइपुगिन्। एकातिर रुक्मिणी कृष्णसँग भोग लागोस् भनेर आग्रह गरिराख्नु भएको छ, खाएर मात्र जानुहोस् भन्दै हुनुहुन्छ। उता द्रौपदी आर्तनाद गरिराख्नु भएको छ। श्रीकृष्णले आफू जाने सोच्दा रुक्मिणीले पहिले भोजन गर्न आग्रह गर्न लाग्नु भएको छ। भगवानले भन्नुभयो त्यो समयमा 10,000 ब्राह्मणहरूलाई द्रौपदीले वनमा भोजन कसरी गराउलिन्? आफै सोच त, के म यहाँ भोजन गरौँ? आफ्नो भक्त उहाँ तडपिरहेको छ दुःखले, के म यहाँ भोजन गरेर बसौँ? ल यस्तो हुन सक्दैन रुक्मिणी, म त हिँडेँ। तुरन्त हिँड्नुभयो भगवान। भोजन म उहीँ गर्नेछु, तिमीले चिन्ता नगर, मगाउनेछु। भगवानले यति भनेर हिँड्नुभयो। द्वारकानाथ दौडिँदै द्रौपदीको कुटीमा आउनुभयो। द्रौपदी बडा तन्मयतापूर्वक प्रार्थना गरिराख्नु भएको थियो द्रौपदीले। त भगवान त्यही प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी तन्मय भएर कीर्तन गर, जसो गर्दा भगवानले तिमीलाई अङ्गालो हालेर आँखा खोल, म आइपुगे भन्नु परोस्। सन्तहरूले यही भन्नुहुन्छ। यसरी आर्तनाद गरेर यसरी पुकारा गर न, कि भगवान पनि बाध्य हुनुहोस् आउनका लागि।
त तुरुन्त भगवान प्रकट हुनुभयो द्रौपदीका अगाडि। भगवानले द्रौपदीलाई भन्नुभयो, हेर हेर म आइपुगेको छु, मलाई धेरै भोक लागेको छ, मलाई खानेकुरा देऊ। द्रौपदीले हात जोडेर भनिन्, हामी लुटिएका छौँ, हाम्रा घरमा केही पनि छैन, तै पनि तपाईँ हे द्वारिकाधीश यहाँ आएर ठट्टा गर्दै हुनुहुन्छ। आज 10,000 सन्तलाई भोजन गराउनु पर्नेछ, तपाईँ त 10,001 भएर आइपुग्नु भयो। यसैले मैले तपाईँलाई पुकार गरेकी हुँ, तपाईँले त्यसको व्यवस्था गरेर हाम्रो लाज राखिदिनु भए धेरै ठुलो कृपा होला प्रभु। यसरी द्रौपदीले पुकारिन्। भगवान भन्नुहुन्छ, ती सन्तहरूको भोजनको प्रबन्ध म पछिबाट गरौँला, पछिबाट होला, पहिले मेरा निम्ति केही खानेकुरा ल्याऊ भनेर यसरी भगवानले भन्नुभयो। हेर्नुहोस्, द्रौपदीले सोच्न लाग्नुभयो, ल हेर हेर 10,000 सन्तलाई कसरी खुवाउँला भन्ने एकातिर चिन्ता छ, तीमाथि कि कृष्ण पनि आएर खानेकुरै माग्दैछन्। एक थोप एउटा दानु छैन घरमा खानेकुरा, के दिने? तिमीले आफूले खानुभन्दा अघि सधैँ अलिकति केही राखिदिने गर्दथ्यौ। हे द्रौपदी, केही राखिदिएकी छैनौ मेरा लागि भनेर आएर भगवानले भन्नुहुन्छ। आज पनि केही राखिदिएको हुनुपर्दछ, त्यो मलाई देऊ। द्वारिकाधीशले यसो भन्नु। द्रौपदी भन्दछिन्, हे नाथ, आज त मैले बिर्सिएछु हजुरलाई दिन, त्यसकारण तपाईँका निम्ति पनि केही रहेन। भगवानले भन्नुभयो, त्यो तिम्रो अक्षय पात्र मलाई देखाऊ त, त्यहाँ केही छ कि छैन हेरौँ। भगवानले यसरी भन्नुभयो। त सायद मेरा निम्ति त्यसमा केही हुनै पर्दछ, भगवानले यसरी भन्नुभयो। द्रौपदीले प्रभुका हातमा अक्षय पात्र राखिदिन्। उहाँले यसो हेर्नुभयो, सागको एउटा पात त्यहाँ बाँकी रहेको रहेछ, टाँसिएको रहेछ। ल हेर्नुहोस् है, त्यसो त अक्षय पात्रमा त्यो पात कहाँबाट आउन सक्थ्यो र? आउन सक्थ्यो? न, सम्भवै थिएन। तर भगवानले प्रेम प्रयोगबाट पात उत्पन्न गरिदिनु भयो। यसरी हामीले बुझ्नु पर्दछ भक्तवत्सल भगवानको जय जय होस्। किनभने अक्षय पात्र त मजाले त्यहाँबाट चाहिँ निकालेर धोइ पखाली गरेर मजाले राखिसक्नु भएको थियो, त त्यहाँबाट सागको पात हुने कुरै थिएन। तर त्यहाँ पात रहेछ, त्यही पात खानुभयो भगवानले। परमात्मालाई जीवले प्रेमपूर्वक केही दिन्छ भने उहाँ तृप्त हुनुहुन्छ। अन्तर्यामी रूपबाट उहाँ सबै जीवहरूमा व्याप्त हुनुहुन्छ। उहाँ तृप्त हुनुभयो भने सबै जीवहरू नै तृप्त हुन्छन्। परमात्मालाई हजारौं पटक भोग लाग्दछ प्यारा भक्त भागवत। कृष्णलाई रोज भोग लगाउनु पर्दछ। कुनै दिन केही पनि उहाँले ग्रहण गर्नुभयो भने त्यतिखेरै हाम्रो डुङ्गा पार भयो। भक्तवत्सल भगवानको जय जय होस्। परमात्मालाई अलिकति पनि भोजन गराइयो भने सारा जगतलाई भोजन गराएको पुण्य मिल्दछ। भक्तवत्सल भगवानको जय जय होस्। भगवान द्रौपदीलाई भन्नुहुन्छ, भगवानले आज जगतका सब जीव तृप्त भएर दुर्वासा ऋषि र उनका 10,000 शिष्य पनि तृप्त भएका छन्। हे द्रौपदी, अब तिमीले चिन्ता गर्नु पर्दैन। युधिष्ठिरले जान लागेका ब्राह्मणहरूलाई रोक्ने आज्ञा दिनुभयो। त्यही समयमा सबै 10,000 दुर्वासा शिष्यहरू थिए, त दुर्वासा सहित सबै तृप्त हुनुभएछ नि। नुहाउँदै हुनुहुन्थ्यो, नुहाउँदै सबै अगाएको भान भयो होइन, सबैले ड्याउ ड्याउ गर्न लागे, अगाएको ड्याउ ड्याउ सबैले पेटमा हात घुमाउन लागे होइन। कसरी अगाइयो, कसरी सन्तुष्ट भयो? अघिसम्म त भोकले क्याउ क्याउ परिराखेको थियो बुढी। त अब दुर्वासा ऋषिले सोच्नुभयो, मैले त युधिष्ठिरलाई भोजन गर्नका लागि आउने वचन दिइसकेको छु, लु अब आज म गइनँ भने त भोजन सबै नाश हुन्छ। जाउँ भने खान सक्ने अवस्था छैन, गएर बस्यो अनि फेरि खान दिए भने खान सक्ने अवस्था छैन। अब के गर्ने? अब लाज लाग्यो, त्यहीँबाट अब भाग्न लागे। ल हेर्नुहोस् है, सबै ऋषिहरू भाग्न लागे। युधिष्ठिरले जान लागेका ब्राह्मणहरूलाई रोक्ने आज्ञा दिनुभयो। ए रोका रोका, भीम सन्तहरूलाई बोलाउन हतार हतार जानुभयो रोक्नका लागि। उनीहरू त त्यहीँ तृप्त भएर ढकारिराखेका थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्तो अवस्था भएको छ। ल हेर्नुहोस्, सबै ढकारिराखेका छन्, त तिनीहरूले भोजन गर्न आउने कुरै गर्दैनन्। ल हेर्नुहोस्, दुर्वासाले सोचे यो काम कृष्णकै हुनुपर्दछ, पक्कै पनि कृष्णको हुनुपर्दछ। उनले भीमलाई सोधे, कहीँ द्वारिकाबाट कृष्ण त आउनु भएको छैन तिम्रा कुटियामा? भीमले भने, उहाँ त पहिले आइसक्नु भएको छ। द्रौपदीले अहिले द्रौपदीसँग कुरा गर्दै हुनुहुन्छ। दुर्वासा मेरा गुरु हुनुहुन्छ, त्यसकारण उहाँलाई आज प्रेमले भोजन गराउन चाहन्छु भन्दै हुनुहुन्थ्यो भगवान श्रीकृष्णले। द्वारिकाधीश त अघि आइसक्नु भएको छ है, मेरा गुरु हुनुहुन्छ। आज जसरी पनि दुर्वासा गुरुलाई के गराउने, भोजन गराउने भन्दै हुनुहुन्थ्यो भनेर भीमले भनिदिनु भयो गएर। दुर्वासाले भने त्यो समयमा
कृष्ण मेरा गुरुका पनि गुरु हुन्, म उनको गुरु होइन। अब मलाई भोजन गर्ने केही आवश्यकता छैन। अब झन् कृष्ण पनि त्यहाँ छन् भने त अब बिल्ला गर्ला न, अब मजाक उडाउला नि भोलिका दिनमा मेरो। किनभने खानका लागि चाहिँ आउँछु भनेर वचन दिएका, आएर पनि केही खाएनन्, अगाडि बसेर पनि केही खाएनन् भन्लान् भोलि। लु अब त झन् हुँदैन। अब भोजन गर्ने आवश्यकता छैन। दुर्वासा ऋषिले सोच्नुभयो, तिम्रो संयम, सदाचार, धर्म पालन, कृष्ण भक्ति, कृष्ण प्रेम देखेर मलाई भोजन नगरे पनि तृप्त भएको छ, म सन्तुष्ट छु भीम भनेर यसरी अब कुरा टार्न लाग्नु। तिमीहरूको विजय हुनेछ, कौरवहरूको विनाश हुनेछ। दुर्वासाले तुरुन्तै त्यही समयमा आशीर्वाद दिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, दुर्योधनले के चाहेको थियो कि पाण्डवहरूलाई विनाशका लागि श्राप दिनुहोस् भन्ने चाहेको थियो, तर उल्टो के भयो? उल्टो होला। हेर्नुहोस् है, त्यसै कारणले गर्दा हामीले केही काम गर्दाखेरि सोचेर गर्नुपर्दछ। दाजु सेवा दुर्योधनले गरे र आशीर्वाद हामीले पायौँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, शङ्कर स्वामी भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, यदि जीव र ब्रह्म एक नभए त कृष्णले पातको भोजन गर्दा दुर्वासा तृप्त हुन कसरी सम्भव हुन्थ्यो? जीव र ब्रह्म एक हुनुभएको छ। जीव र ईश्वरको भेद आभास मात्र हो र तत्त्व त एउटै हो। यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। भगवानको स्वधाम गमन र यदुवंशको विनाशको समाचार सुनेर युधिष्ठिरले स्वर्गारोहणको निश्चय गर्नुभयो। त्यो समयमा हेर्नुहोस् है, यत्रो बेर यो कथा सुन्नुभयो हजुरहरूले? त अब यहाँनिर अर्जुनबाट सुन्नुभएको छ। कसले? युधिष्ठिरले। यहाँ भन्दै हुन्छ अर्जुनले, हेर्नुहोस् त हाम्रो रक्षा यसरी यसरी गर्नुभएको थियो भगवानले। त भगवानको स्वधाम गमन र यदुवंशको विनाशको यो समाचार सुन्ने बित्तिकै युधिष्ठिरले स्वर्गारोहणको निश्चय तुरन्त गर्नुभयो। परीक्षितलाई राज सिंहासन दिनुभयो। पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहणका निम्ति हिमालयतर्फ प्रस्थान गर्न लागे। अब केदारनाथमा उनीहरूले शिवको पूजा गरे। गएर केदारनाथमा गएर जीव र शिवको मिलन भयो। आज त्यसभन्दा पर निर्वाण पन्थ छ। पाण्डवहरूले त्यही बाटो लिए। हिँड्दा हिँड्दै सबभन्दा पहिले द्रौपदी पतन भइन्। किनभने पतिव्रता भइकन पनि अर्जुनप्रति उनको ज्यादा प्रेम थियो। उनीप्रति पक्षपातको भाव राख्दथिन्। अर्जुनलाई ज्यादा प्रेम गर्थिन् द्रौपदीले। त्यसै कारणले गर्दा द्रौपदी पतन हुन पर्यो। दोस्रो पतन सहदेवको भयो। किनभने उनलाई आफ्ना ज्ञानको अभिमान थियो। म भन्दा ज्ञानी अरू कोही पनि छैन भन्ने यो अभिमान थियो सहदेवलाई। त्यसैले यो अभिमानले गर्दा उनी पतन हुन पर्यो। तेस्रो पतन नकुलको भयो। किनभने उनलाई आफ्ना रूपको अभिमान थियो, म भन्दा राम्रो कोही छैन भन्ने। त्यस पछाडि अर्जुनको पतन भयो। यिनलाई आफ्ना बलको अभिमान थियो, म जस्तो धनुर्धारी अरू कोही पनि छैन, म जस्तो बलवान अरू कोही पनि छैन भन्ने यो घमण्ड अर्जुनमा थियो। यही अभिमानले आज पतन गरायो। त्यस पछाडि भीमको पतन भयो। उनले धर्मराजसँग सोधे, मेरो पतन किन भयो? सबै अरूको पतन त यही कारणले भयो, तर मेरो पतन किन भयो? मैले त कहिले कुनै पाप गरेको थिइनँ, किन मेरो पतन भयो? युधिष्ठिरले भने, धेरै खान्थ्यौ नि त तिमी, त्यही कारणले गर्दा तिम्रो पतन भएको हो। खाँदाखेरि आँखा खुल्ला राख, तर सन्तहरूलाई र देवहरूलाई भोजन गराउँदा आँखा चिम्ल। तिमीले के गर्यौ? आँखा चिम्लिएर खायौ, जति पनि खायौ। देव सन्तहरूलाई भोजन गराउँदा पो आँखा चिम्लिनु पर्दछ त? आफूले खाँदा आँखा चिम्लिने? आँखा चिम्लेर नदेखिकन झ्याम खाएको खाइ गर्ने? त्यसै कारणले गर्दा तिम्रो पतन भयो। धर्मराजले उत्तर दिनु युधिष्ठिरले। त धर्मराज अब जो युधिष्ठिर हुनुहुन्छ एक्लै अगाडि बढ्न लाग्नुभयो। धर्मराजको परीक्षा गर्नलाई यमराज कुकुरको रूप लिएर उनका नजिकमा आए। भक्तवत्सल भगवानको जय जय होस्। त उनले दोस्रो रूप पनि लिए र युधिष्ठिरलाई भने, म तिमीलाई स्वर्ग लैजान्छु, तर तिम्रा पछि पछि त कुकुर आइरहेको छ, त्यसलाई स्वर्गमा लैजान मिल्दैन। जवाफमा युधिष्ठिरले भने, जो मेरा साथ साथमा आइरहेछ त्यसलाई म एक्लै कसरी छाडिदिउँ? त्यसलाई छाडेर म स्वर्ग जान सक्दिनँ, किनभने त्यो कुकुर छ नि मेरो पछाडि आइरहेको, त्यो मसँग 7 पाइलाभन्दा धेरै हिँडिसकेको छ। 7 पाइला मात्रै आफूसँग हिँड्ने कोही व्यक्ति छ भने त्यो मित्र हुन्छ, उसको साथ छोड्न मिल्दैन। त यो कुकुर त धेरै पाइला अगाडि बढिसकेको छ। धर्मराज सदेह स्वर्ग जानुभयो। प्यारा भक्त भागवतहरू, अब यही प्रकारले गर्दा तुकाराम पनि सबैलाई राम राम भनेर स्वर्ग गएका थिए। प्यारा भक्त भागवतहरू, यसो भन्दै उनी स्वर्ग गए। आमी जातो आमुच्या गावा आमचा राम राम ध्यावा।
मीरालाई पनि सदैव स्वर्ग मीराबाई पनि सदैव स्वर्ग गएकी थिइन्। ल हेर्नुहोस्, उनी द्वारिकाधीशमा सदैव मिल्न गएकी थिइन्, लीन भएकी थिइन्। मेवाडमा उनले ज्यादै कष्ट पाएकी थिइन् र उनले मेवाड छाडिदिन्। उनी गएपछि मेवाड ज्यादै दुखी भयो। ल हेर्नुहोस्, त्यहाँ यवनहरूको आक्रमण भयो। राणाले सोचे, मीरा मेरी मेवाड आइदिए देश सुखी हुँदो हो। राणाले ब्राह्मणहरूलाई र भक्तहरूलाई मीरा बोलाउन पठाए। त्यो समयमा मीराले उनीहरूलाई भनिन्, त्यो समयमा भोलि यदि मेरा द्वारका नाथको आज्ञा भयो भने म उनीसँग आउनेछु। अघिल्ला दिन मीराले दिव्य श्रृङ्गार गरिन्। आफ्ना गिरिधर गोपालसँग आफ्नो प्राण प्रियतम श्रीकृष्णसँग भेट्नु छ भनेर उनी आतुरिरहेकी थिइन्। म यस संसारमा अब बस्न चाहन्न, कृपा गर मेरा नाथ, यसो भन्दै थिइन्। कीर्तनसँगै उनी नाच्न थालेकी थिइन्। त्यो उनको अन्तिम कीर्तन थियो। द्वारकानाथले उनलाई आफ्नो हृदयमा लगाउनु भयो। कृष्ण भक्तिले उनको शरीर यति दिव्य भएको थियो कि त्यो सशरीर कृष्णमा विलिन भयो। त्यो शरीरलाई हेर्नुहोस् प्यारा भक्त भागवतहरू, आत्मा र परमात्माको मिलन कुनै आश्चर्यको कुरा होइन। यदि सच्चा भक्त छन् भने यो हुन सक्छ। तर कृष्ण प्रेमले जड शरीर पनि चेतन बन्दछ, चेतनमा विलिन भइहाल्छ। दिव्य पुरुष सशरीर परमात्मामा गएर मिल्दछन्। प्रयाण र मरणमा भेद छ। अन्तिम श्वाससम्म नित्य कर्म गर्दै रहनेलाई प्रयाण भनिन्छ र मिलन अवस्थामा हाय हाय गर्दै देह छाड्यो भने त्यसलाई मरण भनिन्छ। पाण्डव प्रभुका धाममा गए, उनीहरूको मृत्यु उज्जवल भयो किनभने तिनीहरूको जीवन श्रेष्ठ र शुद्ध थियो। उनीहरूले आफ्ना जीवन कालमा कहिल्यै धर्म छाडेका थिएनन्। धनभन्दा धर्म श्रेष्ठ हो। धनले यस लोकमा केही सुख दिन्छ र कहिले काहीँ दुःख पनि दिन्छ, तर धर्मले यो जीवन र परलोक दुवैलाई उज्यालो गर्छ। धर्म मृत्युपछि पनि सँगसँगै आउँछ, यसरी बताइएको छ। अन्तिममा जाने भनेको धर्म मात्रै हो हामीसँग, धर्म रूपी पुण्यहरू केही जाँदैन। अब परीक्षित राज्य गर्न लाग्नु भएको छ प्यारा भक्त भागवतहरू, किनभने परीक्षितले अब राज्य प्राप्त गरिसक्नु भएको छ। 5 पाण्डवले स्वर्गारोहण गरिसकेका छन्। अब परीक्षितले राज्य गर्न लाग्नु भएको छ। उनले धर्मद्वारा राज्यको पालन गर्न लाग्नु भएको छ। 3 अश्वमेध यज्ञ पनि गर्नुभएको छ परीक्षितले। अश्वमेध यज्ञका समयमा घोडालाई स्वतन्त्र छाडी घुम्न दिइन्छ। वासना नै के हो? घोडा हो, यसरी बुझ्नु पर्दछ। वासना कहीँ पनि बाँधिँदैन। आत्मस्वरूपमा विलिन भएपछि त्यो नै अङ्कुशमा पर्छ। कुनै विषयमा वासना नफसोस् भन्ने ध्यान राख्नुपर्छ। इन्द्रिय, शरीर र मनोगत वासनाको नाश नै 3 यज्ञ हो भनेर यसरी बताइएको छ। 3 यज्ञ गरे परीक्षितले भनिएको छ। के इन्द्रिय, शरीर र मनोगत वासनाको नाश गर्नु नै यो 3वटा यज्ञ हो। यदि यो 3वटा यज्ञ गर्न सक्यो भने व्यक्तिको उद्धार हुन्छ। परीक्षितले यी 3 यज्ञ गरे। 4थो यज्ञ बाँकी थियो। बुद्धिगत वासनाको नाश त सुखदेव जस्ता ब्रह्मनिष्ठ गुरुका कृपाले नै हुन्छ। बुद्धिगत वासनाको नाश गराउनु थियो, त्यसै कारणले गर्दा सुखदेव जस्ता ब्रह्मनिष्ठ परीक्षितसँग मिल्नु भएको छ। त्यसकारण 4थो यज्ञ अहिलेसम्म भएको थिएन। ल हेर्नुहोस् है, शुद्ध आचार भयो भने विचार शुद्ध हुन्छ, होइन र? खानपान शुद्ध भयो भने विचार शुद्ध हुन्छ। जल शुद्धि र अन्न शुद्धिको मर्यादा पालनले सिद्धि पाइन्छ, यसरी बताइएको छ। आचार शुद्ध राख, स्वेच्छाचारीको पतन हुन्छ, यसरी बताइएको छ। जो स्वेच्छाचारी छ ऊ आफै पतन भएर जान्छ। परीक्षितको आचार पनि शुद्ध थियो, धर्मशास्त्रमा वर्णित मर्यादा अनुसारको थियो। त्यसकारण उनमा कली पुरुषको प्रवेश हुन सकेन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कलीले सोच्यो परीक्षितले केही पाप गरे त म उनमा प्रवेश गर्न पाउने थिएँ। कलीले यो सोचिरहेको छ। राजाका मनमा पहिले प्रवेश गरौँ, त्यस पछाडि प्रजामा घुम्न सकौँला। राजामा प्रवेश नगरिकन प्रजामा कसरी घुम्ने? कलियुगले यो विचार गरिरहेको थियो। समाजलाई सुधार्न असम्भव जस्तो भइसकेको छ। तर व्यक्तिगत जीवन सुध्रन सक्दछ नि। पहिले आफू व्यक्तिगत जीवनलाई सुधार गर्नका लागि खट्नु पर्यो। आचार र विचारबाट जो शुद्ध हुन्छ त्यसका घरमा कली आउन सक्दैन कहिले। आज पनि केही वैष्णव घरमा केही वैष्णवजनका घरमा कलीले प्रवेश गर्न पाउन सकेको छैन। कलीले प्रवेश गर्न सकेको छैन प्यारा भक्त भागवतहरू। शास्त्रको रचना मनुष्यको कल्याणका निम्ति भएको हो।
जसले आचार धर्म छाडिदिन्छ त्यसको विचार पनि अशुद्ध हुन्छ। धर्म मातापिता हुन् यसरी बताइएको छ। पत्नी छान्न सकिन्छ तर मातापिता सकिँदैन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, धर्मको परिवर्तन गर्न सकिँदैन। वर्णाश्रम धर्मको पालनले आचार शुद्ध हुन सक्दछ। यसरी बताइएको छ। गाईको सेवा गर्नुपर्छ। गाईले घाँस खाएर दुध दिन्छ। भगवानले सम्पत्ति दिनुभएको छ भने गाई पाल्नु पर्दछ। आजकल धन सम्पत्ति पाए भने मानिसले कुकुर पाल्छन् तर गाई पाल्दैनन्। कुकुरको अनादर गर्ने कुरा गरेको होइन, फेरि हो कुकुरको पनि संरक्षण गर्नुपर्दछ तर मर्यादा छाडेर ज्यादा प्रेम चाहिँ गर्नु हुँदैन भन्न खोजिया हो। आँगनमा आएको कुकुरलाई खाना दिनु धर्म हो तर कुनै मानिस त्यसलाई मोटरमा चढाएर घुम्दछन् फिर्दछन् भने अब त्यसलाई के धर्म मान्नु कि के मान्नु कि शोक मान्नु? अरू म के भन्न सक्छु र यस्ता मानिसलाई। तर आगामी जन्ममा स्वयं आफू कुकुर हुने यो तयारी हो, यो कुरा बुझिराख्नु पर्दछ। यसरी घुमिँदैछ भने आगामी समयमा आफू कुकुर बनिनेछ, यो यसको तयारी गरिँदैछ नि त। बेलैदेखि यसको अभ्यास हुँदैछ नि त। हामीले जेको अभ्यास गर्यो अर्को जन्ममा त्यही हुने हो। त्यसैले यो अभ्यास हुँदैछ, त्यसै कारणले गर्दा अर्कोचोटि त्यही बनिन्छ। जीव मात्रमा परमात्मा छन् तर प्रत्येकको शरीर भिन्न छ र कर्म पनि भिन्न छ नि। तर कारण हरेकसँग खानेर पिउने काम इष्ट होइन नि। यो कुरा यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यस्ता प्रकारको यहाँ ज्ञान दिइराखिएको छ। अब परीक्षित मा चाहिँ कलिगको प्रवेश कसरी हुन्छ के हुन्छ अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।